हेलो एभ्रिवान, वेलकम टु नेपोलिक एकाडेमी र म आज तपाईहरुको सामु एउटा नयाँ कोर्स लिएर आएको छु जसको नाम हो रोबोटिक्स फर एभ्रिवान। र म यो कोर्समा तपाईहरुलाई रोबोटिक्स, माइक्रो कन्ट्रोलर, माइक्रो प्रोसेसर, सेन्सर्स अनि रोबोटिक्स डिजाइनको बारेमा केही कुराहरु भन्न गइरहेको छु। हामी यहाँ रोबोटिक्सलाई चाहिने हरेक सफ्टवेयरहरुको बारेमा सिक्छौं र त्यसलाई कसरी प्रयोग गर्ने, कसरी डाउनलोड गर्ने र त्यसबाट धेरै भन्दा धेरै फाइदा कसरी उठाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। रोबोटिक्सको कोर्स पढ्न वा गर्नको लागि चाहिँ हामीलाई माइक्रो कन्ट्रोलर चाहिन्छ र कतिपय नेपाली स्टुडेन्टहरुले माइक्रो कन्ट्रोलर एफोर्ड गर्न सक्नु हुँदैन, त्यही भएर हामी यहाँ सिमुलेसन थ्रुबाट सिक्ने छौं र यो सिमुलेसनबाट कसरी सिकिन्छ भन्ने कुरा म तपाईलाई आउने भिडियोहरुमा सिकाउने छु। प्लिज यो प्लेलिस्टको भिडियोहरु हेर्नुहोस् र यदि तपाईलाई केही क्वेशन वा केही अरु नयाँ कुरा जान्नु परेमा कमेन्ट गर्नुहोस् र यस्तै नयाँ कुरा सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्यांक यू सो मच फर वाचिङ। थ्यांक यू।